नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, विकास निर्माणको द्वार हो बाटो। तीनवटै सरकारको लक्ष्य शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रलाई समन्वयकारी भूमिकाबाट निर्वाह गर्ने अघि बढ्ने प्रयत्न स्वरूप हामीले यस कार्यक्रमको तपाईँको लागि मात्र निर्माण गरेका छौँ। हामीले यस कार्यक्रममा हरेक दिन नयाँ नयाँ विषयवस्तुलाई लिएर छलफल गर्ने गर्दछौँ, नयाँ नयाँ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज हामीले मानव स्वास्थ्यलाई लिएका छौँ। आज हामीले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको चर्चा गर्नेछौँ। अहिलेको यो अवस्थामा आउँदा सरकारले पनि बन्दाबन्दी केही खुकुलो पारेसँगै मानिसहरूमा जुन किसिमको डर थियो कोरोना भाइरस छ भन्ने, त्यो अहिले सरकारले बन्दाबन्दी खुल्ला गरेसँगै त्यो डर हटेर गएको पनि पाइएको छ। कोरोना छ छैन भन्ने पनि अहिलेको यो अवस्थामा धेरैलाई चासो पनि रहेको छ। हामी यसै विषयमा आज चर्चा गर्नेछौँ। हामीसँग कार्यक्रममा हुनुहुन्छ छलफलको लागि शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका संयोजक डाक्टर शेर बहादुर पुन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद, मेरो नमस्ते छ। हजुर, अहिले यो कोरोनाको कस्तो छ त प्रकोप, होइन? अहिले यो छ कि छैन, मानिसमा कौतूहलता पनि छ। कोरोना भाइरसको तथ्याङ्क, राष्ट्रिय तथ्याङ्कले पनि अब यो बिस्तारै कम भएर गएको भन्ने कुरा देखाउँछ। र अहिले पनि यदि के गरी हामीले अस्पतालहरूको अवस्था हेर्ने हो भने कमै देखिन्छ। तुलनात्मक रूपमा 2-3 हप्ता अगाडि चाहिँ धेरै आउनुहुन्थ्यो लक्षण लिएर, तर अहिले चाहिँ त्यो अवस्था छैन। र यसले के सपोर्ट गर्छ भन्दा, राष्ट्रिय जुन तथ्याङ्क छ सायद त्यो कम होला, तर यो भन्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा यदि केही गरी सङ्क्रमित भए तापनि टेस्ट गर्न आउने सम्भावना चाहिँ अलिक कम भएर गएको मैले पाउँदैछु। त्यसको कारण भनेको चाहिँ यसको लक्षणसँग जोडेर हेर्नुपर्ने हुन्छ। लक्षण चाहिँ एकदमै सामान्य, खास गरी चाहिँ तुलनात्मक रूपमा चाहिँ अब डेल्टाभन्दा कडा नहुँदाखेरि चाहिँ धेरै मान्छेहरू घरमै बरु आराम गर्ने, बस्ने र एक हप्ताको जुन एउटा आइसोलेसन पिरियड छ त्यो पुरा गरेर अनि उहाँहरू चाहिँ काममा फर्केको अवस्था छ। र अहिले समग्रमा भन्नुपर्दाखेरि चाहिँ पूर्ण रूपमा जोखिम छैन भन्न त मिल्दैन, छ भन्ने कुराहरू छ। किन भन्दाखेरि प्रत्येक दिन तपाईँ हामीले सङ्क्रमितको सङ्ख्या त देख्छौँ, तर तुलनात्मक रूपमा त उत्कर्षबाट चाहिँ यो तल झरेको अवस्था चाहिँ हो। हजुर, जस्तो दुईवटा वर्ग छ, एउटाले अब सरकारले बन्दाबन्दी खुकुलो पारेसँगै अहिले चाहिँ सबै पनि खुल्ला पनि भएको छ, होइन? कोरोना सकियो, भाइरस यो महामारीको अन्त्य भयो पनि भन्ने छन् भने अर्कोतिर चाहिँ होइन, यो अझै छ पनि भन्ने छन्, होइन? अब तिनीहरूको लागि चाहिँ यहाँले के भन्नुहुन्छ? होइन, यो पूर्ण रूपमा हटिसक्यो भन्ने खोजिया होइन कि, त्यो तुलनात्मक रूपमा जुन उत्कर्ष थियो उत्कर्षबाट चाहिँ यो बिस्तारै कम भयो। अब यो जुन महामारी अन्त्य भन्ने जुन एउटा शब्द छ त्यो, त्यसमा चाहिँ मेरो पनि आफ्नो व्यक्तिगत धारणा भन्दै आएको थिएँ। त्यो भनेको चाहिँ महामारी भन्ने बित्तिकै एउटा पेन्डेमिकको जुन एउटा शब्द प्रयोग गरिएको छ, त्यो एन्डेमिक भन्ने बित्तिकै अहिले हुन त यसको विभिन्न अध्ययनहरू अझ पनि बाँकी छ। सर्टेन टाइममा अब यो अप एन्ड डाउन गर्छ भन्नलाई अलिकति गाह्रो छ, तर यो भन्दै गर्दा मैले यहाँनिर शब्द के प्रयोग गर्न खोजेँ भन्दाखेरि, यो चाहिँ हामीहरूसँग अलिकति सँगै रहला कि भन्ने एउटा सम्भावना चाहिँ व्यक्त गरेको छ, जसमा चाहिँ म पनि सहमत छु। र यसको राम्रो मोडलको रूपमा भन्नु पऱ्यो भने चाहिँ स्वाइन फ्लूलाई हामीले भन्न सक्छौँ। 2009 जुन एउटा पेन्डेमिकको रूपमा पछिल्लो समयमा अब हामीले त हाम्रो टेक्निकल वर्ड H1N1 PDM09 भन्छौँ, तर सर्वसाधारणले स्वाइन फ्लू भन्छ। त्यो कुनै समय पेन्डेमिक थियो र अहिले तपाईँ हाम्रो बिचमा आफ्नो समय समयमा चाहिँ उपस्थिति जनाउँछ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि, यस्तै खालको चाहिँ यो कोरोना भाइरसको रूप परिवर्तित भएर अहिलेको पेन्डेमिक चाहिँ यो अवस्थामा आउने हो कि भन्ने, त्यो मेरो एउटा प्रक्षेपण हो। र सँगसँगै चाहिँ मलाई जहाँसम्म लाग्छ, जुन एउटा डेल्टा, अल्फा, विभिन्न जुन एउटा नाम दिएको छ भेरिएन्ट अफ कन्सर्न अन्तर्गतको कोरोना भाइरस, ती भेरिएन्ट अफ कन्सर्नहरूले जसरी चाहिँ एकपछि अर्को हाम्रो समस्या ल्यायो, त्यस्तै अवस्था छ। सायद आगामी दिनमा हुबहु मैले भने फेरि पनि अब नयाँ भेरिएन्ट आयो, त्यसको केही अलिकति लहरमा अप एन्ड डाउन होला, तर भए तापनि जुन एउटा अस्पताल तनावग्रस्त हुने र मृत्यु हुने जुन सङ्ख्या छ त्यो चाहिँ सायद ब्याक टु ब्याक पहिलाको जस्तो चाहिँ ठ्याक्कै त्यो लेभलमा जाने सम्भावना छ, मैले धेरै कम देख्छु। अझ भन्यो भने त आगामी दिनहरूमा मलाई चाहिँ त्यस्तो लाग्दछ। हजुर, डाक्टर साहबले भन्नुभयो अहिले सङ्क्रमितको सङ्ख्या पनि हामीले पनि तथ्याङ्कमा हेर्दा घटिरहेको छ, तर मृत्युदर भने बढेको छ, खास किन होला? भेरी इन्ट्रेस्टिङ क्वेसन, यो धेरैले सोध्ने प्रश्न हो। अब यसको बारेमा मैले के अध्ययन गर्ने कोसिस गरेँ,
र विशेष गरेर एउटा कुरा चाहिँ के हो भन्दाखेरि संक्रमण भएपछि ज्येष्ठ नागरिक र दीर्घरोगीलाई छ्याप्छ यो सबैले बुझेको कुरा हो अब प्रश्न आयो यो ओमिक्रोनको जुन एउटा प्रभाव छ यति बेला जाडो महिनामा आएर अड्क्या छ अनि अब जति पनि यङ मान्छेहरू छ उनीहरूमा खासै त्यो जटिल अवस्था आएको चाहिँ देखिया छैन तर अपवाद छोडेर तर अहिले तपाईँले हेर्नुहुन्छ भने अस्पतालमा चाहिँ बुढाबुढीहरू होइन जो दीर्घरोगी हुनुहुन्छ उहाँहरूमा समस्या छ होइन जस्तै दमका होला अथवा उच्च रक्तचाप भएका लगायत अरू विभिन्न जुन दीर्घरोगी भएकाहरू छन् र मृत्यु पनि उनीहरूकै भएका छन् यदि तथ्याङ्क पल्टाउने हो इन्ट्रेस्टिङ कुरा मैले के एउटा भन्दै आएको थिएँ भन्दाखेरि यो पुस माघतिर चाहिँ जो ज्येष्ठ नागरिक दीर्घरोगी छ उहाँहरूको मृत्युदर पहिलाको विगतमा कस्तो थियो त तिन चार वर्ष अगाडि पुस माघमा यो बढ्नेवाला थियो कि थिएन त यदि यो साँच्चै नै बढ्थ्यो भन्यो भने यो स्वाभाविक हो तर होइन त्यो बेलामा पनि यो पुस माघतिर खास बढ्दैन थियो तर अहिले बढ्यो भन्यो भने द्याट इज समथिङ प्रब्लम विथ द ओमिक्रोन ओमिक्रोनले साँच्चै हिट गरिरहेछ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ मैले हामीले निमोनिया भन्छौँ जुन चाहिँ हरेक वर्ष वृद्ध वृद्धहरूमा देखिन्थ्यो त्यो हेरेको त अलिकति इन्ट्रेस्टिङ कुरा डिसेम्बर जनवरी फेब्रुअरी यो तिन महिनामा चाहिँ एउटा स्टडीले के देखाएको छ भन्दाखेरि निमोनिया भएर मर्दो रहेछ ज्येष्ठ नागरिकहरू अब यदि मैले त्यसलाई प्यारालाइली यहाँनिर आएर अहिलेको अवस्थामा जोड्ने हो भने पनि त्यसले त्यहाँ हिट गरिरहेको जस्तो देख्छु मैले नट ओन्ली बिकज ओमिक्रोन यहाँ चाहिँ अर्को चिज पनि छ त्यसलाई हुन त हामीले कम्युनिटी एक्वायर निमोनिया पनि भन्ने गर्छ कम्युनिटीमा हस्पिटलभन्दा बाहिर निमोनिया भएका ज्येष्ठ नागरिकहरूलाई त्यसले गर्दाखेरि चाहिँ यहाँ एउटाको रोल मात्र मैले देखिरहेको छैन यो आई थिङ्क पहिलोपटक मैले भन्दैछु योभन्दा अगाडि चाहिँ हामीले पुरानो डाटा यही समयमा यही महिनातिरको दाजेर हेर्नुपर्छ भन्ने गर्थ्यो भने पछिल्लो पटक मैले चाहिँ अब सरस्वती विभिन्न पहिला गरिसकेको अनुसन्धानहरूलाई आधार मान्दाखेरि चाहिँ वास्तवमा चाहिँ यो जाडो महिनामा चाहिँ वृद्ध वृद्धहरूको मृत्यु चाहिँ हुँदो रहेछ अलिकति बढ्दो रहेछ अरू महिनाभन्दा यसमा लगभग डबलै देख्छु मैले द्याट मिन्स त्यसको पनि कन्ट्रिब्युसन छ भन्न चाहिँ मैले खोजेँ नट ओन्ली सबै कुरा ओमिक्रोनकै कुरा आएन यदि ओमिक्रोनले साँच्चै नै त्यस्तो गर्थ्यो भने सायद अरूहरूलाई पनि समस्या ल्याउँथे कि भन्ने प्रश्न यहाँ चिन्ह खडा भएको छ त्यसले गर्दाखेरि चाहिँ मैले भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो हरेक वर्ष जुन देखिन्छ जुन मृत्यु हुने एउटा ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ अहिले यहाँ समावेश भएको चाहिँ मैले पाउँछु कि ग्यापिङ यो के अरे जोडेको होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो एउटा जुन प्रश्न छ अब टेस्ट तपाईँले धेरैको गर्नुहोस् होइन उनीहरूकोमा कोरोना पोजिटिभ आउने गरे यसै पनि तपाईँ हामीले जहिले पनि भन्ने गर्छौँ लक्षण छैन किन हो मलाई किन पोजिटिभ आयो भन्ने गरे पनि छन् त्यो भन्दै गर्दाखेरि चाहिँ यहाँनिर त्यसो भए उहाँहरू जन्ने धन्ने 10, 12, 15, 16 हारेमा मृत्यु पनि भइरहेछ तपाईँ याद गर्नु होला ती धेरै जस्तो मरेको चाहिँ 60+ छन् र स्वास्थ्य मन्त्रालयको मैले तथ्याङ्क हेर्दा पनि 60-80 बिचमा सबैभन्दा बढी मानिसको मृत्यु भएको जस्तो मैले देख्छु अथवा बिरामी भएर अस्पताल भएका होइन त्यसको चाहिँ कारण मैले पछिल्लो पटक हेर्दाखेरि चाहिँ यो मात्र होइन यो हरेक वर्ष जाडो महिनामा देखिने जुन निमोनिया अरू कारणले हुने निमोनियाहरूको जुन कुराहरू छ यहाँ यो जोडिन आएको चाहिँ मैले चाहिँ पाएको छु भन्दा फरक नपर किनभने त्यसले नै एउटा अलिकति किन यो हिट गरिरहेछ त यो किन स्थिर जस्तो देखेको छ मैले यहाँ मात्र होइन भारतमा पनि अलिकति स्थिर देख्छु सो भारत र हाम्रो जीवनशैली त्यति धेरै लगभग उस्तै भएको हुनाले सायद त्यस्तो भएको होला भन्ने मलाई लाग्दछ हजुर जस्तो अब यो भाइरस जुन महामारी छ यसको चाहिँ नयाँ नयाँ भेरिएन्टहरू आउँछ पनि भनिएको छ होइन यसमा चाहिँ डक्टर साहबले के आकलन गर्नुभएको छ अब फेरि यो ओमिक्रोन पछि अर्को भेरिएन्ट आउँछ कि आउँदैन नयाँ भाइरस आउने सम्भावना कति छ अब एउटा कुरा हामीले बुझ्न जरुरी छ म्युटेसन हुनु चाहिँ प्राकृतिक हो स्वाभाविक हो त्यसले गर्दाखेरि यो नआउने भन्ने कुरा होइन त्यसै कारणले यो चाहिँ स्वाइन फ्लू जस्तो अघि मैले जुन चर्चा गरेँ यसरी नै रहला भने स्वाइन फ्लू पनि म्युटेसन हुँदै बस्ने हो हामीसँग त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्था नआउला भन्ने होइन तर हाम्रो लागि मुख्य कुरा भनेको चाहिँ म्युटेसन भएर त्यसले अस्पताल जाने अस्पताल तनावग्रस्त गराउने र मृत्यु हुने त्यो सम्भावना बढाउने कि नबढाउने भन्ने कुरा प्रश्न हाम्रो त्यहाँनिर छ यो ओमिक्रोनको तपाईँ हामीले देखेको घाँटी दुख्ने जिउ दुख्ने नाकबाट पानी बग्ने यस्तो कुरा त देखेका छौँ सङ्क्रमण भ्याक्सिन लगाए पनि हुँदो रहेछ भन्ने कुराहरू त त्यो देखिरहेको थियो त्यो मैले एक वर्ष अगाडि पनि भन्ने गरेको थिएँ तर ब्रेक थ्रू केस भन्छौँ हामीले यस्तो कुराहरू छ तर यो हुँदै गर्दाखेरि भाइरसले आफ्नो आफूलाई परिवर्तन गर्दै गर्दाखेरि गर्न सक्ने क्षमता रहेछ भन्ने विगतमा हामीले बुझिसकेको हुनाले गर्दाखेरि यो सम्भवतः मैले फेरि भने सम्भवतः यो हामीसँग नै रहला तर
मुख्य कुरो भनेको चाहिँ यसले गर्दाखेरि चाहिँ अस्पताल जुन भर्ना गर्ने अवस्था अथवा मृत्यु गराउन जुन जुन एउटा संख्या वृद्धि नहोस् त्यो हाम्रो उद्देश्य हुन्छ र मलाई जहाँसम्म लाग्छ त्यस्तो अवस्था चाहिँ नआउला कि भन्यो यद्यपि यो भेरिएन्ट चाहिँ अब नआउला भन्न चाहिँ सकिँदैन हजुर निकै नै सकारात्मक कुरा पनि छ ओमिक्रोन आयो र चाँडै अहिले यो धेरै सङ्क्रमितको संख्या पनि थपिएको छैन होइन यसमा चाहिँ यहाँलाई के लाग्छ मानिसहरूको सजगता हो कि यो भाइरस नै आफै निर्भर भएर भयो अब सजगता त्यति ठुलो म देख्दिनँ अहिले पनि व्यवहारमा खासै लागू गरेर देख्दैन तपाईँ हामीले हेर्ने हो भने स्वास्थ्यको जुन मापदण्डहरू छ त्यो त्यति पुरा गरेको देखिँदैन अझ भन्ने हो भने त ओमिक्रोनको यो प्रवेश हुनुभन्दा अगाडि त हामी त अझ सभा सम्मेलनमा रमाइरहेको अवस्था थियो र मलाई जहाँसम्म लाग्छ हामी मानवीय स्वभाव पनि त्यो सधैँ बन्दाबन्दीमा बस्ने कुरा पनि भएन होइन त्यो बेला अलिक शिथिल अवस्था भएको अवस्था थियो तर यहाँनिर चाहिँ मैले भाइरस कमजोर भन्ने प्रश्न मतलब शब्द प्रयोग गर्ने गरेको छु त्यसले गर्दाखेरि भाइरस जति हिट गर्दै गयो हाम्रो शरीरले हाम्रो शरीरमा त अब एउटा एक प्रकारको मेमोरी सेलहरू पनि हुन्छ पुरानै होइन यद्यपि त्यो तलमाथि खस्केला त्यो आफ्नो ठाउँ छँदैछ र सँगसँगै चाहिँ सायद हामीले दोस्रो लहरमा भन्दा अहिले धेरैभन्दा धेरै खोप पनि लगाएका छौँ त्यसले गर्दाखेरि चाहिँ त्यसले पनि कमसेकम जटिल अवस्था जाने सम्भावना चाहिँ कम भएको होला भन्ने मलाई लाग्दछ र यसले गर्दाखेरि अब किनभने खोपले त तपाईँलाई जटिल अवस्था जानबाट रोक्छ नि त यो त देखाइसकेको अनुसन्धानले देखायो र म स्वयं एउटा चिकित्सक भएको नाताले विभिन्न बिरामीहरूको यो रेखदेख गर्दाखेरि चाहिँ त्यो पनि मैले थाहा पाएको कुरा भयो तसर्थ खोपलाई किन अब हो अब सङ्क्रमण हुने बित्तिकै सबैलाई मृत्यु नै हुन्छ भन्ने जरुरी होइन तर हामीलाई थाहा छैन सर्टेन मान्छेलाई चाहिँ समस्या आउँछ भन्ने कुरा र यदि के गरेर हामी सबैले चाहिँ खोप लाउन सक्यौँ भने चाहिँ सम्भवतः यो अस्पताल भर्ना हुने या मृत्यु हुने जुन सङ्ख्या छ त्यसलाई धेरै कम गर्न सक्छ अर्थात् अर्को भाषामा भन्नुपर्दाखेरि भाइरस पक्कै पनि प्रत्येक समय बित्दै जाँदा कमजोर हुँदै जाला र त्यति जेलसम्म हामीलाई धेरै जानकारीहरू पनि हुन्छ कसरी फाइट गर्ने भन्ने कुराहरू भाइरससँग भन्ने कुरा चाहिँ मलाई लाग्छ हजुर यो खोपको विषयलाई लिँदा खोपले चाहिँ रियाक्सन पनि गर्छ कसैलाई नराम्रो गर्छ होइन कसैलाई केही रियाक्सन गर्दैन यो कारण चाहिँ किन होला यो यस्तो छ यो खोपसँग मात्र सम्बन्धित नगर्नुहोस् कुनै पनि औषधिहरूसँग गर्नुहोस् किनभने औषधिहरूमा कतिपय औषधि यस्तो हुन्छ जुन उसलाई रियाक्सन गर्छ उसलाई गर्दैन भन्ने कुरा यो इन्डिभिजुअल जुन एउटा तपाईँ हाम्रो व्यक्तिगत जुन स्वास्थ्य प्रणाली खास गरी इम्युनिटी सिस्टमसँग चाहिँ बढी सम्बन्धित भएर आउँछ त्यसले गर्दाखेरि यो यसमा मात्र लागु हुँदैन अरू भ्याक्सिन्सहरू त्यस्तै अनि औषधिहरू तपाईँहरूले हामी सुन्छौँ कोही कोही साथीहरूलाई त्यो ट्याब्लेट खायो भने चाहिँ रियाक्सन भयो अर्कोलाई हुँदैन होइन त्यो कारणले गर्दाखेरि चाहिँ यो यसमा मात्र अपवाद होइन यो अरूमा पनि हुन्छ त्यसले गर्दाखेरि त्यसै कारणले हामीले भन्ने गर्छ यदि रियाक्सन भयो भने तत्काल उपचारको लागि अब अस्पताल जानुपर्ने हुन्छ र पहिला एकपटक त्यही खोपले समस्या ल्यायो भने दोस्रो पटक त्यो खोप चाहिँ नलाऊ भनेर भनेको कारण पनि थियो त्यसले गर्दाखेरि इट्स यो कुनै नौलो होइन यो सायद अरू औषधि र भ्याक्सिनहरूमा पनि यस्तो खालको समस्याहरू त देखिन सक्छ तर धेरैभन्दा धेरैमा त्यो समस्या हुँदैन त्यो एकदमै रेयर अवस्थामा चाहिँ हुन्छ दुर्लभ अवस्थामा चाहिँ हुनसक्छ हजुर हामीले जुन यो कोरोना भाइरस महामारी फैलिरहँदाखेरि जुन हस्पिटलहरूको अवस्था देख्यौँ होइन टेकुमै कुरा गर्नुपर्दा बाहिर पनि बिरामी राखेर परीक्षण गर्नुपर्ने चेकजाँच गर्नुपर्ने अवस्था पनि आयो अहिले चाहिँ के छ अहिले यो ओमिक्रोन आएसँगै पनि अस्पतालहरूले पूर्ण सबै व्यवस्थाहरू पनि मिलाएका छन् अहिले त्यस्तो केही पनि बेडको अभाव पनि हुँदैन भनेर पनि कुरा गरिएको छ होइन अब त्यसबाट चाहिँ के कस्तो पाठ सिकेर चाहिँ अगाडि बढिरहेको छ त अस्पताल प्रशासन अब खास गरी चाहिँ कोरोना भाइरसको बारेमा धेरै जानकारी थिएन पहिला दोस्रो लहरले धेरै कुरा सिकाएको जस्तो लाग्छ मलाई किनभने पहिलो लहरसम्म पनि हामीले गाली नै खान्थ्यौँ किन भन्दाखेरि कोरोनाबाट बच्नुपर्छ भन्दाखेरि यो कोरोना भन्ने छँदै छैन हुँदै होइन भन्ने कुराहरू बढी आउँथ्यो सम्भवतः म पनि गाली खाने मध्येमा धेरै पर्थ्यो तर दोस्रो लहरमा जुन एउटा अवस्था आयो त्यो अवस्थाले चाहिँ के गरायो भन्दाखेरि चाहिँ हामीलाई अक्सिजनको अवस्था आवश्यक पर्दो रहेछ हामीलाई बेड होइन अब अस्थायी रूपमा अब पनि आवश्यक पर्दो रहेछ भन्ने कुराहरू चाहिँ यहाँ सिकियो त्यो बेलामा र खोप पनि त्यही अनुसार द्रुत गतिमा एउटा विकास हुने क्रममा थियो विकास भइरहेको अवस्था थियो यो सबै कुराहरू चाहिँ अब हामीलाई सिकाएकै हो र मलाई जहाँसम्म लाग्छ यो यसले हाम्रो भविष्यमा हुनसक्ने 21 शताब्दीमा आउन सक्ने नयाँ नयाँ इमर्जिङ रिइमर्जिङ डिजिजहरूसँग पनि लड्नलाई केही हदसम्ममा सतर्क हुनुपर्दो रहेछ भन्ने कुरा हो कुनै समय म सरुवा रोगमा चाहिँ अब म काम गर्छु भनेर सोच्दै गर्दाखेरि चाहिँ यस्तो पनि के हो र यो केही होइन यो टाइफाइड त जसले पनि थाहा छ अथवा झाडा पखाला त हो भन्ने कुरा थियो यी मात्र रोग होइन भन्ने मेरो तर्क थियो यो बाहेक छिटो फैलिन सक्ने अत्यधिक उच्च घातक भएको र हामीले रोक्न पनि गाह्रो थियो खोप पनि नभएको यस्ता खालका रोगहरू पनि छ यसको लागि सरुवा रोग एकदम महत्त्वपूर्ण छ भनेर
मलाई जहाँसम्म लाग्छ पहिलो लगभग म नै लगालग यो सर्वरोगको चाहिँ विरुद्धमा एकदम लागेको जस्तो लाग्छ यद्यपि अरू पनि काम गर्दै गएँ म लामो समय बसेको र एक प्रकारको वकालत भनौँ न त्यो चाहिँ अब सर्वरोग विरुद्ध चाहिँ म गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ अब धेरै कुराहरू सिक्नु पर्दो रहेछ भन्ने कुरा यसले सिकाएको पनि छ यसले समस्या मात्र निम्त्याएको छैन कि यसबाट के सिक्नु पर्दो रहेछ भन्ने कुरा पनि हामीलाई सिकाएर गएको छ र पक्कै पनि अब मैले अरू अस्पताल कस्तो छ भन्ने मेरो हैसियत त रहँदैन तर म चाहिँ मेरो अस्पतालको बारेमा कुरा गर्दाखेरि चाहिँ हाम्रो अस्पताल चाहिँ जहिले पनि तयारी अवस्थामै छ हामी थियौँ बिचमा यो शिथिल भएको बेलामा पनि रेडी नै हो त्यसले गर्दाखेरि हामी चाहिँ छौँ र सम्भवत सबै अरू अस्पतालहरू पनि आफ्नो आफ्नो तरिकाले चाहिँ तयारी होला भन्ने मेरो अनुमान चाहिँ छ हजुर जस्तो यहाँले भन्नुभयो धेरै गाली पनि खाइयो होइन तयारी अवस्थामा नरहँदा भनेर अहिले त्यो समय सम्झिँदाखेरि यहाँहरूले बिरामीहरूबाट होइन जुन सरकारबाट होइन कस्तो किसिमको साथ सहयोग पाउनुभयो यो एक्लैले मात्र हुने कुरा त होइन होइन अब यस्तो छ यो एक्लैले त कुनै पनि हालत हुँदैन टिमवर्क हो कहिले पनि नसोच्नु होला मैले त गरेँ यो त मैले भनेको तर म बाहेक यति धेरै डाक्टर साहबहरू हुनुहुन्छ नर्सहरू हुनुहुन्छ अरू स्टाफ हेल्थ एसिस्टेन्टदेखि लिएर अनमी सबको यो एउटा भनौँ संयुक्त प्रयास हो त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ सबैजना मिलेर नै लडेको हो र विश्वभरि नै यस्तै खालको नै ट्रेन्ड हो यहाँ कोही म एकजनाले गऱ्यो भने नसोचे हुन्छ यो किन सामूहिक मैले फेरि पनि भनिहालेँ र हो अब हामीले अलिकति बढी यो बारेमा अलिकति सबैलाई सजग गराउने कोसिस गर्यो तर के भइदियो भन्दा संसार चाहिँ कोरोनाले गर्दाखेरि यति भयो कि ठप्प भएको अवस्था थियो आर्थिक सामाजिक सबै क्रियाकलापहरू ठप्प हुँदाखेरि चाहिँ यहाँ डिभिजन आयो कसैले हो कसैले होइन यो के होइन यो केही हो भन्ने कुराहरू आयो र मैले त्यो बेलामा एउटा शब्द भन्ने गरेको थिएँ जसले जसरी कोरोना देखेँ या भोगेँ त्यसरी नै बुझेँ कोरोना अर्थात् अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ जसको चाहिँ आफन्तकोमै उनीहरूले चाहिँ अब यो त्यति सहज नरहेछ भाइरस एकदम डरलाग्दो भन्ने कुरा गर्छन् भने जो आइसोलेसनमा बसेर राम्रै हल्का तातो पानी खाएर अथवा कुनै त्यस्तो घरेलु खानेकुरा खाएर ठिक भएकोहरूले चाहिँ यो खास त्यस्तो कडा नरहेछ खास डराउनु पर्दैन भन्ने आयो भने जसलाई लागेर पनि थाहा पाएन सिम्टम देखेन अथवा लागेकै छैन भनौँ उहाँहरूले चाहिँ यो भाइरस भन्ने नै छैन भन्ने कुराहरू आयो यो यसमा मात्र लागु हुँदैन अरूमा पनि लागु हुन्छ जस्तो लाग्छ जस्तो म मेरो विषयभन्दा अलिकति अरू विषयहरूको बारेमा चर्चा यस्तो नि हुन्छ र मैले कुनै समयमा मैले भन्थेँ वुहानमा एउटा सामाजिक सञ्जालमा मानिस उभिराख्दाखेरि ढलेको देख्थेँ त्यो बेलामा कोरोनाको एकदम ठुलो हाहाकार थियो र मलाई लाग्थ्यो यस्तो पनि हुन्छ र भन्ने लाग्थ्यो तर जुन बेलामा दोस्रो लहरमा जुन बेला म इमर्जेन्सी अगाडि हिँड्थेँ त्यो बेला मेरो अगाडि नै 3-4 जना एकदम ढलेको चाहिँ मलाई याद छ सो त्यो मैले पो थाहा पाएर मैले भोगेँ हाम्रो अस्पतालमा कम्तीमा पनि दैनिक 10 जनाको लासहरू निक्लिन्थ्यो त्यो केले निक्लियो त होइन त वैज्ञानिक प्रमाणित छ त्यसले गर्दाखेरि यो एउटा अलिकति बुझाउनलाई चाहिँ गाह्रो हुन्थ्यो नि र समाज यसै पनि अब ठुलो सङ्ख्यामा त घरमै बसिरहेको अवस्था छ यस्तो कहाँ हुन्छ र तर जसको घरको चाहिँ एउटै घरको छोरा बुवा आमा र आमाको दिदी 4 जना बितेको मलाई याद छ हेर्दा हेर्दै अरू कुरा छ हामीले चिनेको हाम्रो स्टाफको चाहिँ बुवा आमा बित्नु भयो भनेको मतलब यो त हामीले देखेका छौँ त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति यसलाई व्यवस्था नगरौँ भनेर भनेको कारण त्यो त्यो कारणले अब सायद अब हामीले कोसिस गऱ्यौँ र कोसिस गर्दै जाँदाखेरि अब यो समय बित्दै गयो हामीले धेरैभन्दा धेरैको ज्यान बचाउन पनि सफल भयो जस्तो लाग्दछ अहिले पनि सम्झना छ मान्छे दौडेर आएर मलाई सिधै अक्सिजन देऊ बरु म यहीँ टुकटुकै बस्छु भुइँमा बस्छु मलाई कम्तीमा अक्सिजन देऊ भन्ने थियो कतिसम्म भन्दाखेरि चाहिँ अबको केही मिनटमा अक्सिजन सक्दैछ त्यो सकेपछि त्यहाँ जति पनि अक्सिजनहरू दिइरहेको छ उहाँहरूको मृत्यु हुनसक्ने सम्भावना छ भन्दा हामी हाम्रो मनमा कति ढ्याङ्ग्रो ठोक्यो होला तर अब त्यो बेलामा ठ्याक्कै केही मिनट अगाडि चाहिँ अक्सिजन आएको र त्यो अक्सिजनको चाहिँ प्रयोग गरेर तुरुन्तै त्यो सिलिन्डरलाई सबैजना मिलेर चाहिँ बिरामीसँग पुऱ्याएको अहिले पनि त्यो ताजै छ स्मरण यस्तो चाहिँ अवस्था मलाई जहाँसम्म लाग्छ मैले त मेरो आफ्नो यहाँ भन्दैछु तर मलाई जहाँसम्म लाग्छ अरू जो स्वास्थ्य कर्मीहरू हुन्छ उहाँहरू उत्तिकै खटेको भन्ने मलाई लाग्छ र मैले त अब सधैँ भन्ने गरेको छु स्वास्थ्य कर्मीहरूले एक प्रकारले होला अब अलिअलि मनमा डर होला उसको परिवारको पनि होला तर पनि सबैजना खटेको हुनाले चाहिँ मैले त एकदमै अब स्वास्थ्य कर्मीहरूले यो समयमा जुन काम गर्यो त्यसको लागि त मैले अब मनमा हृदयबाट नै धन्यवाद दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ हजुर जस्तो अब यो कोरोना भाइरस
गर्नलाई हैन कोरोना भाइरस निर्मूल पार्नको लागि र हामीलाई कोरोना संक्रमण नहोस् भन्नको लागि चाहिँ सरकारले पनि पटक पटक भन्दै आयो यो स्वास्थ्य मापदण्डका उपायहरू अपनाऊ हैन साबुन पानीले हात धौ सामाजिक दूरी कायम गरौ भनेर पनि हैन तर पनि अहिले आउँदाखेरि चाहिँ डाक्टर साहबले कस्तो परिस्थिति देख्नु भएको छ जुन पहिला यहाँले जति पनि आफ्नो भगाईहरू आफ्नो समय यहाँ सुनाउनु भयो हैन त्यो अप्ठ्यारो परिस्थिति अहिलेको यो सिनेरियोमा आउँदाखेरि चाहिँ के छ त सतर्कता अपनाएको उचित छ त अहिले होइन सतर्कता अहिले पनि किन अपनाऊ भनेर मैले हामीले भन्ने गरेको हुँदाखेरि हुन त अब केही दिन अगाडि तपाईँ हामीले सुनेका छौँ कि लक्षित 18 वर्ष माथिका 70% खोप लगाए तर यो भन्दै गर्दाखेरि चाहिँ अझ पनि ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमित हुनसक्ने अथवा अहिलेसम्म नभएका अथवा खोप नलागेका त्यो प्रतिशत होइन कि सङ्ख्याको हिसाबमा त ठुलै हो त्यो त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले पनि सजगताहरू अपनाऊ भन्ने कारण त्यो र आगामी केही दिन या महिना चाहिँ हामी अलिकति सजगता अप्नाउन सक्यो र धेरैभन्दा धेरैले खोप लाउन पायो भने त यति चाहिँ बुझौँ कि सङ्क्रमण भएर जटिल अवस्था भएर अस्पताल तनावग्रस्त हुने र मृत्यु हुने सम्भावना हामीले घटाउन सक्यौँ अथवा त्यो रोक्न सक्ने सम्भावना बढेर गयो त्यसले गर्दाखेरि यो चाहिँ अब हामीले केही समय यसलाई चाहिँ निरन्तरता दिउँ भन्ने कारण त्यो हो तर अब यहाँनिर चाहिँ अब अहिले आजकल चाहिँ पहिलो कुनै समयमा यस्तो थियो कि जहाँ चाहिँ स्वास्थ्यकर्मी पनि खोप लाउन डराएको अवस्था थियो त्यो स्वाभाविक थियो किनभनेदेखि यति छिटो खोप बन्यो रोग पनि नयाँ खोप पनि नयाँ अनि अब लगाउँदा के होला भन्ने थियो अब त्यसमा पनि मैले धेरैभन्दा धेरै चाहिँ लबिङ गरेँ जस्तो लाग्छ मेरो तर्फबाट गर्नुपर्ने र विशेष गरेर दोस्रो लहरमा जब म प्रत्यक्ष इमर्जेन्सी वार्डमा जति पनि आउँथ्यो खोप नलागेको मात्र आउँथेँ त्यसले चाहिँ एउटा मेरो मनमा म ढुक्क के भयो भन्दाखेरि खोप लगाएपछि चाहिँ जटिल अवस्था आएर चाहिँ अस्पताल भर्ना हुनुपर्ने अवस्था चाहिँ नहुने सम्भावना रहेछ भनेको मतलब धेरैभन्दा धेरैलाई चाहिँ बचाउनु रहेछ भन्ने कुराहरू बुझ्यो त्यसपछि चाहिँ मैले अब धेरै लेखहरू लेखेँ होला मैले धेरै ठाउँमा भने होला अब त्यो अहिले चाहिँ मैले के देख्छु भन्दाखेरि धेरै मान्छेहरू चाहिँ खोप कता लगाइरहेछ खोप अब कहिले आउँछ यस्तै कुराहरू प्रश्नहरू सुन्दाखेरि चाहिँ मलाई खुसी लाग्छ किन भन्दाखेरि अहिले धेरैभन्दा धेरै मानिसहरूले लगाइरहेको अवस्था रहेछ भन्ने कुरा तर यति भन्दै गर्दाखेरि चाहिँ केही मानिसहरू अहिले पनि गइरहेको छैन त्यसमा कोही शारीरिक कमजोरीको कारणले कसैलाई चाहिँ दैनिक कमाइ खानुपर्ने भएको हुनाले लाइन लाग्न नसकेको हुनाले र त्यहाँ अहिले पनि थोरै समूह छ जसले चाहिँ खोपप्रति अझ पनि शङ्का उपसङ्ग गर्छ त्यो लाउनु हुँदैन किन लाउने भन्ने खालकाहरू छन् यी सबै कुराहरूलाई चाहिँ हामीले अब हुन त एकदम गाह्रो छ तपाईँ हामीले न्युजमा देखिरहेको छ विभिन्न विकसित देशहरूमै खोपको विरुद्ध पनि अब कुराकानी मतलब हडताल गर्ने यो सबै छ तर हेर्नुभयो भने त्यो ठाउँहरूमा यो जुन सङ्क्रमित हुने मृत्यु हुने पनि देखिरहेको छ जस्तै अमेरिकाको कुरा गर्ने भने तपाईँ हामी सुन्छौँ तर त्यहाँ एन्टी भ्याक्सर भन्छ होइन जसले चाहिँ भ्याक्सिनप्रति त्यति लाउनु हुँदैन भन्ने खालका ग्रुपहरू पनि छन् र यी यस्ता कुराहरू आफ्नो ठाउँमा छँदैछ त्यो च्यालेन्ज हो त्यो च्यालेन्ज चाहिँ अब समग्रमा हामीले कसरी सम्बोधन गर्ने त्यो मैले मात्र भनेर हुँदैन हामी सबैले नै हेर्नुपर्ने हुन्छ तर यसरी बुझौँ कि जुन एउटा बिचमा हामीले एउटा कोसिस गऱ्यौँ र अहिले अब जुन स्वास्थ्यको जुन मापदण्ड कुराहरू छ त्यो हकमा चाहिँ धेरैलाई थाहा छ सुनेको छ पढेको छ तर त्यसलाई अलिकति व्यवहारमा लागू गर्न चाहिँ अलिकति गाह्रो त गाह्रै छ किन भन्दा हामी यो जन्मेदेखि गरेको काम होइन यो बिचमा आइदियो महामारी र हामी गर्न खोजेको र कतिपय समयमा हामी चुक्छौँ होइन अब यतिकै बस्दा चाहिँ मास्क लाउँछौँ साथीभाइसँग कुरा गर्ने बेला मास्क खोलेर कुरा गरिदिन्छौँ होइन यो चाहिँ अलिकति थाहा नपाइकन हो जस्तो लाग्छ अननोइङली त्यसले गर्दाखेरि त्यस्तो छ त्यो व्यवहारमा लागू गर्न त अलिक गाह्रो छ तर खोप निरन्तर चलिरहेको छ जस्तो लाग्छ मलाई जुन चाहिँ एउटा राम्रो सङ्केतको रूपमा मैले लिइरहेको छु होला अब खोपको प्रभावकारिताको कुराहरू विभिन्न यो अर्कै छ यो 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 विषय चाहिँ यो भविष्यमा चाहिँ अत्याधिक हुनेदेखि लिएर विभिन्न होला तर पनि अहिले जुन खोपहरू हामीले लगाइरहेको छ त्यो पूर्ण रूपमा काम नगर्ने होइन त्यसले काम अहिले पनि गरिरहेछ र यसको ज्वलन्त उदाहरण भनेको अल्फा अनि यो जुन डेल्टा हजुर डेल्टा एकदम सबभन्दा घातक मानिएको छ अहिलेसम्म त्यस्तै ओमिक्रोन जुन एउटा भनौँ न हामीले त्यही लगाइरहेको भ्याक्सिन त हो होइन त्यसले गर्दाखेरि जटिल अवस्था एकदम कडा हुने सम्भावना धेरै कम छ भन्ने हो तर यति भन्दै गर्दाखेरि चाहिँ कुनै पनि भ्याक्सिनहरू चाहिँ 100% भन्ने हुँदैन तपाईँ हामी चाहिँ अलिकति छ यो एरियामा यो भाइरस छ भनेर हामीलाई थाहा छ भने हामीले सतर्कता अपनाउनु के भयो त नि होइन हरेक कुराहरू सतर्क सामान्य सतर्कता अपनाउँदाखेरि चाहिँ त्यस्तो समस्या फैलिने सक्ने समस्याहरू आफूलाई पर्न सक्ने समस्याबाट बच्न सक्छ भने किन नगर्ने भन्ने त्यो हाम्रो बनाइ हो हजुर अब कोरोना सुरु भएदेखि नै मानिसहरू अलि आफ्नो स्वास्थ्यप्रति सजग भएको हो कि जस्तो पनि देखिन्छ होइन स्वस्थ रहनको लागि के कुरामा ध्यान दिनु पर्ला त
अब खास भन्यो भने चाहिँ नेपालमा जब फ्लूको चर्चा भयो त्यो पनि सायद फ्लूको बारेमा मैले धेरै नै अब मेहनत गरेको छु त्यो बारेमा किन भन्दाखेरि हाम्रो वर्षमा दुई पटक फ्लूको चाहिँ एपिडेमिक हुन्छ त्यो बेलामा पनि हामीले कसरी खोक्दाखेरि जस्तो बाहुलीले छोपेर खोक्ने त्यसपछि हात साबुन पानीले धुने मास्क लगाउने भन्ने कुराहरू त्यो बेला पनि गरे तर त्यो बेलामा चाहिँ खासै मानिसहरूको चाहिँ ध्यान केन्द्रित गरेको थिएन र अहिले चाहिँ बढी केन्द्रित गरेको छ यसको फाइदा भनेको चाहिँ एयरबर्न डिजिजहरू भन्छौँ होइन अथवा यो ड्रपलेटबाट मुखको छिता बोलेर सर्ने जुन सङ्क्रमणहरू छ यिनीहरू चाहिँ कम गरेको चाहिँ मलाई कम गरिरहेको जस्तो लाग्छ मलाई र कम गरेकै हुनुपर्छ किन भन्दाखेरि हामीले त्यो एउटा कोरोनासँग जुन सर्ने तरिका त धेरैको मिल्छ नि त भनेपछि त्यो सर्ने तरिका कोरोनासँग जति सङ्क्रामक रोगहरू मिल्छ त्यसको लागि त यो एकदमै राम्रो एउटा उपाय भयो भन्ने कुरा हो अर्को हामीले अलिकति हातहरू धुने सेनिटाइजर लाउने यसले पनि धेरै हदसम्ममा चाहिँ अरू सर्वा रोगहरू झाडापखालाको कुराहरू आउला टाइफाइड होइन जन्डिसको कुराहरू आउला जुन फोहोरहरू छोएर होइन अब त्यो नाकमा हामीले खाउँला होइन कतैबाट कुनै स्रोतबाट यस्ता कुराहरू छन् जसले गर्दाखेरि चाहिँ यस्ता जुन सङ्क्रामक रोगहरू छन् त्यसलाई पनि सायद धेरै हदसम्म घटाएको होला भन्ने मलाई लाग्दछ तर त्यो त्यसको साक्षी नै हामी पालना गर्दैछौँ भन्नको लागि चाहिँ जुन बेला कोरोना हट्यो भन्ने जुन एउटा समाचार आउँछ त्यसपछि हामीले यसलाई व्यवहारमा निरन्तर लागू गर्छौँ कि गर्दैन त्यसमा चाहिँ भर पर्छ जस्तो चाहिँ मलाई लाग्दछ हजुर जस्तो अब सरकारले चाहिँ गर्नुपर्ने कार्यहरू होइन अस्पतालहरू सँगसँगै मानव स्वास्थ्यलाई बचाउनको लागि के विषयमा ध्यान दिनु पर्ला अब मैले भनेको चाहिँ अहिले पनि खोप सबैभन्दा महत्त्वपूर्ण कुरो हो त्यसमा ध्यान दिनु पर्यो त्यसपछि हामीले दोस्रो लहरमा सिकेको कुराहरू छ यो हामीले अलिकति चर्चा पनि गऱ्यौँ अक्सिजन हरेक अस्पतालमा आफ्नो हुनुपर्ने रहेछ अक्सिजन नपाएर मानिसहरू चाहिँ ठाउँ ठाउँमा भौतारिनुपर्ने अवस्था आयो त्यस्तै अस्पतालमा पनि हामीले विशेष गरेर सर्वरोगलाई अलिकति ध्यान दिनु पऱ्यो मैले भनिहालेँ म जुन बेलादेखि सर्वरोग अस्पतालमा छु कहिले पनि त्यो प्राथमिकता परेन बरु त्योभन्दा पछि जन्मिएका अस्पतालहरू एकदम धेरै ग्रोथ होइन उनीहरू चाहिँ कहाँ कहाँ पुगिसके फर इक्जाम्पल एउटा गङ्गालाल अस्पतालकै कुरा गरौँ टेको त टेकुको जन्म भएको त सन् के अरे विक्रम सम्बत 1990 सालमा त्यो बेलामा यति पुरानो अस्पताल अब एक प्रकारले बुढै भएको अस्पताल हो तर त्यो कहिले पनि त्यसलाई अलिकति भनौँ न अलिकति पुनर्निर्माण गर्ने अनि 21 शताब्दीमा देख्न सक्ने नयाँ नयाँ चुनौतीहरूलाई चाहिँ सामना गर्ने तरिकाको छैन त्यो संरचना त्यो अवस्थामा छैन तर तपाईँको नसर्ने रोगहरूको लागि चाहिँ धेरैभन्दा धेरै अहिलेको नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग भइरहेछ त्यसले गर्दाखेरि चाहिँ अहिले मलाई लागेको अहिले यो बाहेक चाहिँ मैले अलिकति च्यालेन्जतिर गएँ र 21 शताब्दीमा यो कोरोनामा नै स्थगित हुँदैन मैले डेङ्गु हुँदाखेरि पनि त्यही भनेको थिएँ डेङ्गु लास्ट होइन हामीले यसको लागि अझ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू थियो तर त्यो बेलामा चाहिँ के भन्ने गर्थ्यो भने यो केन्द्रीय प्रदेश र यो स्थानीय सरकारबिच समन्वय नभएर यस्तो भएको भन्ने कुराहरू थियो त्यसपछि सिकौँ न त केमा च्यालेन्ज आयो त र हामी त यही आखिरी त अन्त यो फ्युचरमा त यही अनुसार जानुपर्छ भन्ने कुरा चाहिँ मैले त्यो बेला पनि गरेको थिएँ तर आई थिङ्क हामीले त्यति लर्न गरे जस्तो लागेन अहिले पनि र अझ पनि यो कोरोना भाइरस फेरि पनि यो अन्तिम दुःख दिने रोग चाहिँ होइन यस्तो खालको रोगहरू नयाँ नयाँहरू आइराख्न सक्छ र त्यसको लागि कम्तीमा पनि नेपालमा एउटा यस्तो अस्पताल अनुसन्धान केन्द्रको चाहिँ परिकल्पना गर्ने जरुरी छ कि भोलि चाहिँ कुन भाइरस हो भनेर खालि विदेशमै अब त्यो स्याम्पल पठाउनु पर्ने अवस्था सिर्जना नहोस् नेपालमा पनि धेरैभन्दा धेरै हाम्रो जुन अध्ययन गरेका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो देशको सेवा गर्न सक्छ त्यो खालको एकातिर चाहिँ पहिचान गर्ने क्षमता हाम्रो बनाउनु पऱ्यो अब 21 शताब्दीमा छौँ भने अर्को चाहिँ पहिचान गरिसकेपछि त्यसलाई रोक्ने त्यो खालको हुनु पऱ्यो जुन एपिडेमियोलोजिस्टहरूले गर्छ महामारी विज्ञहरूले र त्यो सँगसँगै चाहिँ अब सर्वा रोगलाई कसरी उपचार गर्ने यो तिनवटै पहिचान त्यसलाई नियन्त्रण गर्ने र उपचार गर्ने यो कुराको चाहिँ एउटा राम्रो नीति चाहिँ हुनुपर्छ हामीले सिक्नै पर्छ यो कोरोना भाइरसबाट हो अब अस्पताल बन्ने भन्ने कुरा छ त्यो राम्रै हो तर बन्ने मात्र होइन त्यसलाई त्यो इम्प्लिमेन्ट भन्छ नि कार्यान्वयन चाहिँ कसरी गर्ने र नयाँ नयाँ भाइरससँग कसरी लड्ने भन्ने कुरा सिक्नुपर्छ र म सधैँ त्यसको पक्षमा वकालत गर्दै आएँ र गर्दै आउँदाखेरि लगभग 2 दशक पनि बितेछ र आशा गर्छु मैले मेरो आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य चाहिँ निरन्तर गर्नेछु हस् डाक्टर साहब हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ यहाँको समयको लागि धन्यवाद हस् धन्यवाद नमस्ते सबैलाई
दर्शकवृन्द, आज हामीले मानव स्वास्थ्यको विषयमा चर्चा गरेका छौँ। यो कोरोना भाइरसले गर्दा जनजीवन प्रभावित बन्दै गएको, दैनिकी पनि असामान्य रहेको अवस्थामा अहिले सरकारले चाहिँ जुन यो बन्दाबन्दी खुकुलो पारेसँगै मानिसमा एउटा जुन किसिमको भय रहेको थियो त्यो पनि नरहेको पाइएको छ। अहिले स्वास्थ्यका मापदण्ड पनि कहीँ कतै पालना भएको पाइँदैन। यस्तैमा हामीले आज कार्यक्रममा छलफलका लागि निम्ताएका थियौँ शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका संयोजक डाक्टर शेर बहादुर। हामी फेरि भोलि नयाँ प्रसङ्ग सहित कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्ते।